जारी विश्वकपमा समूह एमा रहेको कतार समूह चरणबाटै बाहिरिसकेको छ पहिलो खेलमा इक्वेडरसँग दुई शून्यले पराजित भएको थियो भने दोस्रो खेलमा सेनेगलले तिन एक गोलले हरायो योसँगै कतार समूह चरणबाटै बाहिरिएको हो त्यस्तै समूह चरणको एमा रहेको सेनेगलले पहिलो खेलमा नेदरल्यान्डसँग सेनेगल दुई शून्य गोलले पराजित भयो दोस्रो खेलमा सेनेगलले कतारलाई तीन एक गोल अन्तरले हराएसँगै सेनेगल नकआउट चरणमा जाने सम्भावना जीवितै छ समूह एमै रहेको नेदरल्यान्ड्स र इक्वेडोर पनि नकआउट चरणमा जाने सम्भावना छ पहिलो खेल नेदरल्यान्ड्स र इक्वेडोरले बराबरी खेले नेदरल्यान्ड्सको दोस्रो खेलमा सेनेगललाई दुई शून्य गोल अन्तरले पराजित गरेको थियो इक्वेडोरले कतारलाई दुई शून्यले पराजित गर्दै खेललाई नकआउटमा जाने आफ्नो बाटो खुल्ला गरे तर अझै नकआउटमा पुग्न इक्वेडर सेनेगल नेदरल्यान्ड्सले एक एक खेल जित्नै पर्ने हुन्छ समूह चरण एबाट नकआउटमा दुई टिम मात्रै जानेछ त्यस्तै समूह चरणको ग्रुप बीमा रहेको इङ्ल्यान्ड इरान अमेरिका र वेल्स छन् समूह चरण पार गर्न यी चार टोलीलाई जितको आवश्यक छ समूह चरणको ग्रुप सीमा रहेको अर्जेन्टिना पोल्यान्ड साउदी अरेबिया र मेक्सिको छन् दोस्रो समूह चरणमा जानलाई सबै टोलीले एक एक खेल जित्नै पर्ने दबावमा छन् समूह डीमा फ्रान्स नकआउट चरणमा प्रवेश गरेका छन् लगातार दुई खेल जित्दै नकआउट चरणमा प्रवेश पाएका हुन् भने तीन टोली अस्ट्रेलिया डेनमार्क ट्युनिसिया बिच एक एक खेल जित्नै पर्ने दबावमा छ समूह ईमा स्पेन जापान कोष्टारिका जर्मनी छन् समूह ईमा पनि सबै टोलीले एक एक खेल खेल्न बाँकी नै छ क्रोएसिया मोरक्को बेल्जियमको एक एक खेल खेल्न बाँकी छ समूह जीमा ब्राजिल क्यामरुन स्विजरल्यान्ड सर्बिया छन् सोमबार दिउँसो तिन पैँतालिसमा भएको खेलमा क्यामरुन र सर्बिया बराबरीमा रोकिएको थियो त्यसै गरी छ पैँतालिसमा सुरु भएको घाना र दक्षिण कोरिया बिचको खेल जारी छ नेपाली समयअनुसार अझै राति नौ पैँतालिसमा स्विजरल्यान्डले ब्राजिल र रा। राति बाह्र पैँतालिस बजे उरुगेले पोर्चुगलको सामना गर्दैछन् पोर्चुगल लगातार दोस्रो जितको योजनामा रहँदा उरुगे पहिलो जित निकाल्ने लक्ष्यमा छ पोर्चुगलले पहिलो खेलमा घानालाई हराउँदा उरुके दक्षिण कोरियासँग गोलरहित बराबरीमा रोकिएको थियो यो हो टेलिभिजनका लागि मिङमा शेर्पा काठमाडौँ